हेलो एभ्रिवन, वेलकम टु अल अफ सडन। अनि आजको भिडियोमा चाहिँ हामी म्याथमेटिक्सको एरिया अफ पाथ, पेरिमिटर, एरिया अफ स्क्वायर सल्भ गर्दैछौँ। सबभन्दा फर्स्ट क्वेसन चाहिँ आई वान्ट टु थ्याङ्क यू वान अफ द स्टुडेन्ट फ्रम एपिएस वु हेभ सजेस्टेड मी दिस क्वेसन। जस्तो यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ यसको लेन्थ र ब्रेथ दिएको छ अनि माथिपट्टिको भाग दिएको छ। हामीलाई चाहिँ यसको एरिया निकाल्नु पर्ने छ, जो झ्याल जस्तो स्ट्रक्चर भयो। फर्स्टमा हामीलाई यसको लेन्थ 2.1 मिटर दिएको छ अनि ब्रेथ चाहिँ 1.4 दिएको छ। त्यसो गरेर त एरियाको फर्मुला एल इन्टु बी गरेर हामीले यसको एरिया निकाल्छौँ। त्यसपछिबाट यो सर्कलको लागि चाहिँ हाम्रो एरिया पाइआर स्क्वायर हो, तर हामीलाई डायमिटर दिएको भएर यो डायमिटर भएको हुनाले यसको रेडियस चाहिँ 0.7 हुन्छ। यसको पेरिमिटरको फर्मुला चाहिँ 2πr हो, तर हाम्रो सेम पेरिमिटर भएको भएर πr मिटर हुन्छ, किनभने 1/2 × 2 गर्छौँ। पाइको भ्याल्यु राख्छ, अर्को भ्याल्यु 0.7 राख्छ, एन्सर आउँछ हाम्रो 2.2। मतलब यो एन्सर आइसकेको छ 2.2। अब हामीले एरिया अफ सेमी सर्कल भन्यो भने त्यही हो, 1/2 πr² अनि 1/22/7 इन्टु 0.7 स्क्वायर गर्दाखेरि हाम्रो भ्याल्यु 3.08 आउँछ। त्यसपछि हामीले टोटल एरिया चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि, जस्तो यो रेक्टेङ्गलको एरिया र यो सर्कलको सेमी सर्कलको एरिया जोड्छौँ A1 र A2। त्यसपछि हामीले पेरिमिटर अफ यो रेक्टेङ्गल भनेर 2l + b गरेर फर्मुला एन्सर 7 निकाल्छौँ। टोटल पेरिमिटर चाहिँ हाम्रो यो बाहिरको 2.2 जोड्नु पऱ्यो र यो पुरै 7 जोड्दाखेरि चाहिँ हाम्रो 9.2 आउँछ। लास्टमा हामीले यो भाग चाहिँ नपर्ने भएको हुनाले हामी माइनस गर्छौँ अनि यसरी चाहिँ हामी एन्सर निकाल्न सक्छौँ। लेट अस सी अनदर क्वेसन। अनदर क्वेसन भन्दाखेरि चाहिँ जस्तो तपाईँलाई यहाँ यसमा चाहिँ सर्कमफ्रेन्स दिएको छ, जे दिएको छ त्यसलाई सल्भ गर्नुपर्छ। हामीले सर्कमफ्रेन्स दिएको भएर 2πr गर्छौँ, भ्याल्यु राख्छौँ, सिम्प्लिफाई गर्छौँ अनि यो हाम्रो एन्सर चाहिँ 70 मिटर आउँछ। त्यसपछिबाट हामी एरियाको फर्मुला लगाउँछौँ, एरियाहरूको πr² स्क्वायर, जसमा हामीले अर्को भ्याल्यु लगाइन्छौँ 70² अल्टिमेटली हाम्रो एन्सर 15,400 आउँछ। अर्को क्वेसन चाहिँ हामीलाई एउटा रेक्टेङ्गल दिएको छ, त्यसको एउटा स्क्वायर दिएको छ, त्यसको एरिया हाम्रो 625 दिएको छ। एरिया भनेको एल स्क्वायर हो, जे दिएको छ त्यसलाई सल्भ गर्छौँ। त्यसपछि हाम्रो लेन्थ आउँछ, लेन्थ आइसकेपछिबाट हामीले अल्टिमेटली पेरिमिटरको फर्मुला 4l हाल्ने बित्तिकै हाम्रो पेरिमिटर चाहिँ आउँछ गाइस। विदाउट मिसिङ नाइम अर्को एउटा फर्मुला चाहिँ एरिया अफ पाथ। एरिया अफ पाथमा हामीलाई यदि यस्तो विड्थ दिएको छ भने र लेन्थ एक्स र वाई दिएको छ भने, अथवा कुनै पनि फर्मुलामा यदि आउटसाइड भन्ने बित्तिकै हाम्रो फर्मुला चाहिँ 2dl + b + 2d, जसमा हाम्रो एल भनेको यो भित्रको लेन्थ अनि बी भनेको भित्रको लेन्थ ब्रेथ हुन्छ भने, डी भनेको चाहिँ हाम्रो यो विड्थ हुन्छ, जुन एरिया यसको एरिया चाहिँ हामीले निकाल्नुपर्ने हो, जुन यो डटेड लाइनभित्र र मेन लाइनको बाहिरको पाथ निकाल्छ। जस्तो यहाँ सेडेड रिजन भने जस्तै यो चाहिँ 2dl + b + 2d फर्मुला हो भने, यदि हामीलाई इन्साइड द पाथ भनेर सोध्यो भने बाहिरको लेन्थ दिएको हुन्छ 15, बाहिरको ब्रेथ दिएको छ 10, सो हामीले एरिया पनि दिएको छ 14 भनेर, एरिया पाथ निकाल्नु पऱ्यो भने हामी 2dl + b - 2d गरेर चाहिँ इन्साइडको लागि चाहिँ हामीले यो फर्मुला लगाउँछौँ गाइस। यो फर्मुलालाई चाहिँ हाम्रो रिफ्र्याक्सन गर्नुपर्ने जस्तो कन्डिसन है, त्यही भएर हामीले चाहिँ क्वाड्रेटिक इक्वेसन युज गरेर भए पनि यसको भ्याल्यु चाहिँ निकालेको छ गाइस। सो आई होप यू हैव अंडरस्टूड। अनि केही प्रब्लम छ भने डेफिनेटली कमेन्ट मी। थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो। चियर्स एन्ड हेभ अ ब्लेस्ड टाइम। इफ यु गेट एनी प्रब्लम डु कन्ट्याक्ट मी। चियर्स, थ्याङ्क यू।